your aim should be to produce very high quality tea, and you should make sure that you don't sell it below 2000 rupees. सिक्किमको नाथाङ माछोङ निर्वाचन क्षेत्रले सुरु गरेको चिया खेतीलाई टी बोर्ड अफ इन्डियाले सहयोग र समर्थन गर्ने भएको छ। एस सौन्दर्य राजनको उपस्थितिमा आयोजित बैठकमा बोर्डका अधिकारीहरूले नाथाङ माछोङमा सुरु गरेको चिया खेतीलाई बोर्डको पक्षबाट हुन सक्ने सहयोग दिने आश्वासन दिएका छन्। फिल्डमा लगाइएको चिया खेतीको अवलोकनपछि अधिकारीहरूले गुणस्तरीय उत्पादनका लागि टी बोर्ड अफ इन्डियाको पक्षबाट धेरै सुझाव र सुधारका विषय पनि किसानहरू समक्ष राखे। नाथाङ माछोङको टी ग्रोवर्स वेलफेयर बोर्डले पाकिममा आयोजन गरेको बोर्ड सदस्य टी बोर्ड अफ इन्डिया र किसानहरू माझको बैठकमा राज्यसभा सांसद डीटी लेप्चा, क्षेत्र विधायक पामिन लेप्चा, जिल्लापाल परि विष्णोई साथै पाकिम जिल्ला प्रशासनका अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठक अघि टी बोर्ड अफ इन्डियाको क्षेत्रीय कार्यालय सिलगढीका उप कार्यकारी निर्देशक कमल चन्द्र वैश्य, बोर्डको खरसाङ शाखा सहायक निर्देशक फुरी शेर्पाले राज्यसभा सांसद डीटी लेप्चा र टी ग्रोवर्स वेलफेयर बोर्डका सदस्यका साथमा माछोङ अनि पार्खा गाउँमा पछिल्लो 2 वर्ष अघि लगाइएका चियाका बिरुवा र बगानको निरीक्षण गरेपछि चिया खेतीको तकनिकी पक्षबारे धेरै सुझाव र जानकारी दिए। बैठकपछि मिडियालाई सम्बोधन गर्दै राज्यका सांसद डीटी लेप्चाले नाथाङ माछोङको चिया खेती सफलताको दिशामा अघि बढेको बताए। टी बोर्ड अफ इन्डियाका निर्देशक एस सौन्दर्य राजनले चिया खेतीका लागि सिक्किमलाई सहयोग गर्न बोर्ड तयार रहेको जानकारी दिए। हजुर, सबभन्दा पहिला त म जुन अब टी बोर्ड गभर्मेन्ट अफ इन्डियाको जुन डाइरेक्टर सबभन्दा अब टाउके नै भनौँ उहाँ आउनु भएको छ, एस सुधराजन, उहाँलाई आन्तरिक हृदयबाट अनि ग्रोवर्सको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले चाल पाउनुभयो उहाँको साथमा अरू सबअर्डिनेट अफसरहरू सबै आउनु भएको थियो, जो चाहिँ तपाईँको गुवाहाटी अनि जोनल अफिस सिलगढी त्यहाँबाट आउनुभएको थियो। उहाँले पनि आफ्नो पावर पोइन्ट प्रेजेन्टेसन अनि उहाँले पनि आफ्नो स्पिचहरू राख्नुभयो। एउटा तपाईँको लाभदायक धेरै कुरो हामीले बुझेको रहन्छौँ, टेक्निकल कुरोहरू, त्यो आज फिल्डमा पनि हामीले हेऱ्यौँ। फिल्डमा पनि उहाँहरूले तपाईँको सबलाई बताए मतलब कस्तो खालको हुनुपर्ने, कुन भेराइटीको लाउनुपर्ने। अब जस्तै अब हामीले एउटै भेराइटीको लाउँदाखेरि चाहिँ बिमारी लाग्यो भने त त्यो टोटल सबै जान्छ। त हामीले प्रत्येक मतलब प्लटमा अलग अलग भेराइटी लगायौँ भने चाहिँ त्यो चाहिँ सक्सेस हुन्छ। अनि सबभन्दा राम्रो चाहिँ उहाँले के कुरा गर्नुभयो भने उत्तराखण्डको उहाँले एउटा उदाहरण इक्जाम्पल दिनुभयो। त्यहाँ चाहिँ गेटमै तपाईँको ह्यान्डमेड तपाईँको चिया चाहिँ 2000 केजी 2000 रुपियाँ केजी पर केजी तपाईँको बिक्री हुन्छ, बाहिर निस्किनै पाउँदैन भन्ने कुरा राख्नुभयो। अनि हाम्रो पनि तपाईँको ह्यान्डमेड अर्को त हामीलाई एडभान्टेज के छ भने अटोमेटिकली सिक्किम त तपाईँको अर्ग्यानिक स्टेट हो, यो पनि हामीलाई एउटा प्लस पोइन्ट भयो। यसले गर्दाखेरि पछि अवश्य राम्रो हुनेछ, तपाईँको हाम्रो मान्छेहरू गर्दैछ। सर, फ्याक्ट्रीको लागि जमिन पहिला पनि हेर्नु भएको थियो, आज उहाँले पनि हेल्प गर्ने भन्नुभएको छ, यो कुन स्टेजमा छ? हजुर, अब यो आज त्यसकै लागि नै हामीले अब यो कुन प्रकारले गर्नुपर्ने, अब यसमा अब कतिजना तपाईँको यस्तो छ अब पिपिपी मतलब पब्लिक प्राइभेट पार्टनरसिपमा पनि तपाईँको फ्याक्ट्री लाउने उनीहरू आउँदैछ, मतलब उनीहरूले फ्याक्ट्री लगाइदिने, पछि त्यसको जति हुन्छ त्यो हिसाबले उनीहरूले हिसाब किताब मिलाउने भन्ने कुरो पनि छ। तर हामी चाहिँ त्यो नगरेर चाहिँ टी बोर्डमै जाने, उनीहरूले 40% सब्सिडीमा अहिले चाहिँ मिनी फ्याक्ट्री गर्ने, किनभने ठुलो फ्याक्ट्रीको लागि चाहिँ हाम्रोमा खोराक पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ अहिले मिनी फ्याक्ट्री फर द टाइमिङ, पछि त्यो अब ठुलो फ्याक्ट्री लाउनु परेपछि उनीहरूले गर्ने हेल्प गर्ने भन्ने छ। We from Tea Board of India, by the initiative taken by the Honorable MP Sri D.T. Lepcha ji, he invited us for the first time. We are coming to this area. Though our junior officers have been here, such a good program has been organized for interactive session with these tea growers. We have visited the tea gardens. Tea Board of India has got many programs for helping the small tea growers of all over the country, including Sikkim. So we are committed to extend all the schemes which are available in tea board right now to the people and small tea growers of the Sikkim. So we have visited. There are several schemes available which we have explained in the meeting. So we will handhold the farmers to grow their own marketing channels, their own to make their own tea.
So we will handhold them in all aspects of tea growing, including technical know-how, including teaching them, helping them how to grow tea. Everything we will handhold. एक फैक्ट्री सेटअप का भी बात आता है Yeah, फैक्ट्री सेटअप see, there is a scheme in Tea Board that setting up of mini factory by the small tea grower FPC. So the first step for that is to form a FPC, Farmers Producer Company. So that we will explain to the group how to form the FPC. Once the FPC is formed, we will handhold them to help. We have 40% subsidy scheme for mini tea factory. So we will help them to set up a factory. Thank you so much. Thank you, and I thank Sri Lepchaji for inviting the Tea Board of India. Because of his vision and mission, we are here. Thank you, Sri Lepchaji. Thank you. सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबाड़ी, सिलीगुड़ी।